तपाईहरुलाई सबैजनालाई जय मसीह र फेरि पनि आजको यो फिस्टको दोस्रो एपिसोडमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु अनि म विश्वास गर्छु तपाईहरु सबैजना सन्चो हुनुहुन्छ भनिकन र आज म फेरि पनि तपाईलाई अस्ति जहाँबाट छोडेको थिए त्यो ठाउँमा फेरि पनि सिकाउन चाहन्छु किन चाड भन्ने विषयमा हामीले सिकिरहेका थियौं किन चाहिँ चाड भन्ने कुरालाई अनि इजिकियलको किताब 44 अध्यायको 23 र 24 पदलाई हामीले पढेका थियौं अनि परमेश्वरले पुजारीलाई दिनुभएको कर्तव्य हो थुप्रो कर्तव्यहरू मध्ये यो विशेष गरिकन यो चारवटा कर्तव्यलाई हामीले हेरेका छौं त्यो अरु कर्तव्यहरू पनि छ तर यो चारवटा कर्तव्यलाई हामीले हेरिरहेका छौं र पहिलो पत्रुस 2 अध्यायको 9 पदमा हामीले यसरी भन्छ तर तिमीहरू त चुनिएका वंश राजकीय पुजारीगिरी पवित्र जाति परमेश्वरका निजी प्रजा हौ अन्धकारबाट उहाँको गजबको ज्योतिमा तिमीलाई बोलाउनु हुनेको सर्वश्रेष्ठता तिमीहरूले देखाऊ सो परमेश्वरको वचनले हामी सबैजनालाई के भन्दैछ भन्दाखेरि चाहिँ हामी चुनिएको वंश राजकीय पुजारीगिरी पवित्र जाति परमेश्वरका निजी प्रजा र अन्धकारबाट उहाँको गजबको ज्योतिमा बोलाएको यो पाँचवटा कुरामा तपाईं र मेरो जीवनको बुलाहाट छ सो दोस्रो बुलाहाट जो छ हाम्रो जीवनमा त्यो चाहिँ के हो राजकीय पुजारीगिरी हो सो पुजारीगिरी चाहिँ एउटा कसैको व्यक्तिगत पेवा हैन तर यो चाहिँ परमेश्वरले हामी सबैजनालाई त्यसरी प्रभुले दिनुभएको अधिकार हो सो त्यसकारणले गर्दाखेरि हामीले एउटा पुजारीले गर्नुपर्ने कर्तव्य परमेश्वरले दिनुभएको कर्तव्य हामीले जान्न जरुरी छ सो इजिकियलको किताब 44 अध्यायको 23 अनि 24 पदमा परमेश्वरले नै मानिसलाई खटाउनु भएको परमेश्वरले आफ्नै मुखले भन्नु भएको यो कमान्ड हो अनि यो कमान्डलाई चाहिँ हामीले फलो गर्नुपर्छ प्रभुले भन्नुभएको छ यदि तिमी मलाई प्रेम गर्छौ भने तिमीले मेरो आज्ञालाई पालन गर्छौ सो यहाँ के भनेको छ इजिकियल 44 को 23 अनि 24 पदमा नम्बर 1 के भन्यो तिनीहरूले मेरो प्रजालाई पवित्र र साधारण कुराको भिन्नता देखाउन पर्छ सो पवित्र कुरा के हो अनि साधारण कुरा के हो त्यसलाई हामीले बताउन जरुरी छ प्रभु यीशु ख्रीष्टले भन्नुभयो पवित्र कुरा चाहिँ तिमीले सुँगुरलाई नफाल यो कुकुरलाई नदेऊ भनिकन भनेको छ सो के भयो प्रभुले पनि त्यहाँ एज अ पुजारी हामीलाई सिकाउनु भयो नम्बर 2 के भन्यो भने अनि उनीहरूलाई कसरी शुद्ध र अशुद्ध छुट्याउनु पर्छ त्यो पनि सिकाउनु पर्छ पुजारीले सो एज अ पुजारी मेरो काम चाहिँ के हो भने मैले शुद्ध के हो अनि अशुद्ध के हो त्यो दुईटाको भिन्नतालाई बुझाउनु पर्छ अब कसरी यो भिन्नतालाई बुझाउँछु भन्दाखेरि चाहिँ यो भिन्नतालाई चाहिँ परमेश्वरले बुझ्नको निम्ति हामीलाई क्लीन र अनक्लीनको परमेश्वरले ल नै दिनुभएको छ व्यवस्था दिनुभएको छ सो जब मान्छेले भन्छ व्यवस्था खारिज भयो भन्छ त्यो शुद्ध र अशुद्धको भिन्नता छुटाउने व्यवस्था खारिज भएको हैन तर जुन चाहिँ बलिदान चढाउनु पर्थ्यो जुन चाहिँ बलिदान चाहिँ एउटा पाप बलि दोष बलि चाहिँ त्यसको लागि चाहिँ एउटा कोरोली एउटा बोका या कुनै पनि पशु चढाउनु पर्थ्यो त्यो पशुको जुन चाहिँ रगत बगाउने निरन्तर बगाइरहने रगतको त्यो जुन चाहिँ व्यवस्था थियो त्यो चाहिँ रद्दी भएको हो तर अरु जुन चाहिँ सेरिमोनियल अरु जति पनि सेरिमोनियल हैन अरु जति पनि मोरल लजहरु छ त्यो त अझै पनि जिउँदैछ यदि हामी भन्छौं कि परमेश्वरको व्यवस्था प्रभु यीशु ख्रीष्टले व्यवस्थालाई पूरा गर्नुभयो भन्नु मतलब चाहिँ अब हामीले 10 आज्ञा नमाने पनि भयो है त्यसको मतलब हामीले चोर्दा भयो त्यसको मतलब हामीले व्यभिचार गर्दा भयो त्यसको मतलब हामीले झुटा गवाही दिँदा भयो त्यसको मतलब हामीले आमबाउको आदरमान नगर्दा भयो त्यो त्यस्तो बुझाइदिन्छ है तर पुजारी एज अ प्रिस्ट मेरो काम चाहिँ के हो भने मैले शुद्ध र अशुद्धको भिन्नतालाई पनि बुझाउन सक्नुपर्छ तेस्रो कुरा चाहिँ के भन्दैछ तिनीहरूले चाहिँ कुनै किसिमको झगडा हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ न्यायाधीश जस्तै काम गर्नुपर्छ र मेरो विधि बमोजिम तिनीहरूले मुद्दाको फैसला गर्नुपर्छ पौलले पहिलो कोरिन्थी 6 अध्यायमा के भनेको छ पहिलो कोरिन्थी 6 अध्यायमा यो खण्डलाई म अलिकति पढ्नु पर्यो तपाईले खोल्नुस् मसँग पहिलो कोरिन्थी 6 अध्यायमा पौलले के भनेको छ कोरिन्थीको मण्डलीलाई उले हप्काएको छ अनि उले भनेको छ के तिमीहरू मध्ये कसैलाई 6 को 1 देखि पढ्दैछु कि तिमीहरू मध्ये कुनैलाई अरु कसैको विरुद्धमा केही कुरा परेमा इन्साफको निम्ति त्यसले पवित्र जनहरू कहाँ नगएर अधर्मीहरूको सामने अदालतमा जाने आँट गर्छौ पवित्र जनहरूले नै संसारको इन्साफ गर्छन् भन्ने तिमीहरूलाई थाहा छैन सो पहिलो कोरिन्थी 6 अध्यायको 1 अनि 2 पदमा यो जुन चाहिँ पुजारीले गर्ने जुन चाहिँ न्यायको फैसलाको विषयमा पौलले मण्डलीलाई कोरिन्थीको मण्डलीलाई सफासँगले लेखेको छ सो त्यो पुजारीले गर्नुपर्ने काम चाहिँ रद्दी भएको छैन
पुजारीले गर्नुपर्ने काम। अनि तेस्रो कुरा चाहिँ के रहेछ, चौथो कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ तिनीहरूले दे शैल कीप माई लज एन्ड माई स्ट्याचुएट्स, तिनीहरूले मेरो व्यवस्थाहरू र तिनीहरूले मेरो नियमहरू र तोकिएका सबै चाडहरूका विधिहरू तिनीहरूले मान्नुपर्छ, पालन गर्नुपर्छ र तिनीहरूले मेरो सब्बातलाई पनि पवित्र मान्नुपर्छ। सो के भनेको छ, फोर्थ थिङ, चौथो कुरा चाहिँ किन चाड भन्दाखेरि चाहिँ त्यसको एन्सर चाहिँ यहाँ आउँछ। हेर्नुहोस् है, त्यो चाडमा चाहिँ हामीले परमेश्वरले ठहराउनु भएको कुरालाई चाहिँ हामीले मान्नुपर्छ। अब कतिजनाले फेरि यो कुरालाई अर्को एक्सट्रिममा पुर्याउँछ, त्यो चाहिँ कस्तो बनाइदिन्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ एकदमै सेरिमोनियल बनाउँछ। सेरिमोनियल चाहिँ कस्तो हुन्छ भने त्यो चाडको दिन के खाने, कस्तो लुगा लाउने है, अनि कस्तो प्रकारले त्यसलाई त्यो विधिलाई लिएर आउँछ। त्यो शारीरिक विधि होइन, तर त्यो चाडको दिन चाहिँ के हो, त्यो मोएड भनेको चाहिँ के हो भन्दाखेरि मैले तपाईँलाई अस्ति बुझाएको थिएँ। मोएड अथवा त्यो चाडको अर्थ चाहिँ के हो भने त्यो चाहिँ एउटा समय हो, परमेश्वरसँग भेटघाट हुने समय हो। त्यो दिन चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको दिन हो। सो त्यो दिन हाम्रो लागि किन स्पेसल छ, किन त्यो चाडमा हामी किन प्रभुलाई पर्खिन्छौँ भन्दाखेरि किनभने प्रभुले भन्नुभएको छ म तँलाई भेट्न आउँछु, किनभने द्याट इज एन एपोइन्टेड टाइम हो। मोमेन्टको अर्थ चाहिँ के हो, नियुक्त भएको समय हो, नियुक्त भएको भेटघाट हो। सो यो चाहिँ हामी आत्मिक रूपमा हामी परमेश्वरलाई पर्खन्छौँ, जसरी मरियमले प्रभु यीशु ख्रीष्टलाई त्यो चिहानमा पर्ख्यो अनि त्यो पर्खाइले साँच्चै नै त्यो प्रभुले भन्नुभएको थियो म तिमीलाई भेट्छु। प्रभुले चेलाहरूलाई भन्नुभएको थियो म तिमीलाई गालिलमा भेट्छु भनेकन, तर चेलाहरू के गर्यो, त्यो कुरालाई विश्वास नै गर्न सकेन। तर उनीहरू एपोइन्टेड प्लेसमा जानु पर्थ्यो। अनि जब मरियमलाई भेट्यो अनि अरू चेलाहरूलाई भेट्यो के भन्यो, तिमीहरूले भनिदेऊ उनीहरू सबैजना गालिलमा जाऊ भनेकन। किन, त्यो चाहिँ परमेश्वरले अपोइन्टेड गर्नुभएको, प्रभुले नियुक्त गर्नुभएको भेटघाट हुने समय थियो। अनि त्यसरी नै यो मोएडले पनि के गर्छ भन्दाखेरि चाहिँ हामीलाई त्यो सिजनभित्र लान्छ जहाँ चाहिँ यो चाडले चाहिँ हामीलाई त्यो ऋतुभित्र पस्छौँ जहाँ हामी परमेश्वरसँग नियुक्त भएको समयमा भेट्छौँ। सो यो भन्दै गर्दाखेरि एउटा धर्कालाई म क्लियरली कोरिदिनु पर्यो। सो इट इज नट अबाउट त्यो दिन हामीले के खान्छौँ, त्यो दिन हामीले कस्तो बत्ती बाल्छौँ या कस्तो बत्ती बाल्दैनौँ, त्यसको कुरा होइन। त्यो चाहिँ सेरिमोनियल कुरा हो। त्यो चाहिँ के हो, मान्छेले सेरिमोनियली फलो गर्छ। कतिजनाले चाहिँ हो त्यो इमोसनसँग मात्रै जोडिरहेको हुन्छ, होइन। यो चाहिँ स्पिरिचुअल थिङ हो, यो चाहिँ एउटा आत्मिकी कुरा हो। सो म तपाईँलाई यो आउनेवाला एपिसोड्सहरूमा म देखाउँछु कि कसरी हामीले यो चाडलाई अलरेडी पालन गर्दै आएका छौँ, अलरेडी गरि नै राखेको छौँ। सो त्यसमा कुनै विवादको कुरै छैन। तर कसरी चाहिँ हामी जान्छौँ, बाइबलले भनेको छ परमेश्वरले चाहिँ बलिदान खोज्नु भएको होइन, परमेश्वरले चाहिँ आज्ञा पालन मन पराउनुहुन्छ। परमेश्वरले मूर्खको भेटी चाहनुहुन्न, तर परमेश्वरले श्रद्धाको भावना चाहनुहुन्छ। सो इट इज द एटिट्युड अफ हार्ट। सो यो फिस्ट चाहिँ एउटा स्पिरिचुअल आत्मिकी कुरा हो। सो यो आत्मिकी कुरालाई चाहिँ धेरैजनाले चाहिँ शारीरिक रूपमा पालन गर्ने गर्छ। सो इट इज नट अबाउट इटिङ अर ड्रिङ्किङ। परमेश्वरको राज्य चाहिँ बाइबलले भनेको छ खानु र पिउनुमा होइन। खाने र पिउने, त्यो चाडको दिन भनेको चाहिँ खाने र पिउने या नयाँ लुगा लाउने दिन होइन। तर त्यो चाहिँ के हो, परमेश्वरको राज्य चाहिँ धार्मिकता हो, पवित्रता हो, अनि के छ, आनन्दमा छ, अनि पवित्र आत्माको शक्तिमा छ। सो परमेश्वरको राज्य चाहिँ खाने र पिउने कुरा होइन। सो फर्स्ट थिङ चाहिँ तपाईँलाई यो सिकाउँदाखेरि पहिला नै म तपाईँलाई बताउनु पर्यो, त्यो दिन चाहिँ हामीले कुन चाहिँ जुस खानुपर्छ, कुन चाहिँ जुस खानु हुँदैन, कुन चाहिँ फ्रुट खानुपर्छ, कुन चाहिँ फ्रुट खानु पर्दैन भन्ने त्यो सेरिमोनियल थिङमा हामी फोकस हुन आवश्यक छैन। त्यो कुरामा धेरैजना मान्छे फोकस्ड हुन्छ, अनि त्यस कारणले गर्दाखेरि मान्छेले के गर्छ, त्यसलाई विरोध गर्छ। सो तपाईँले जान्नु भएको थिएन यो फिस्टको विषयमा भने आज तपाईँलाई यो कुरा बताइरहेको छ। सो यो कुरालाई लिकन हामी कन्फ्युज नहौँ। सो इट इज नट द म्याटर अफ इटिङ अर ड्रिङ्किङ। परमेश्वरको वचनले चाहिँ हामीलाई सफासँगले भनेको छ परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा छैन, तर केसमा छ, प्रेममा छ। परमेश्वरको राज्य चाहिँ केसमा छ, धार्मिकतामा छ। परमेश्वरको राज्य चाहिँ शक्तिमा छ। त्यस कारणले गर्दाखेरि हामी जे पनि गर्छौँ परमेश्वरको राज्य अनुसार गर्छौँ। सो यो यदि तपाईँले आज फिस्टलाई फलो गर्दै हुनुहुन्छ र त्यही कुरामा यदि आज तपाईँले त्यसरी नै तपाईँ बसिराख्नु भएको छ भने त्यो कुरालाई हामीले चेन्ज गर्न आवश्यक छ, त्यो कुरालाई हामीले बदलिन आवश्यक छ। होइन भने चाहिँ हामी खानु र पिउने भन्ने कुराहरूमा हामी लाग्छौँ अनि के गर्छौँ, त्यसलाई फेरि हामी
फेरि रिलिजियस स्पिरिटमा हामी फलो गर्न थाल्छौँ। अनि के गर्छौँ, त्यो रिलिजियस स्पिरिटमा हामी फलो गर्ने बित्तिकै के हुन्छ, त्यो चाहिँ रङ भएर जान्छ, त्यो गलत भएर जान्छ। सो रिलिजियसली यदि हामीले त्यसलाई फलो गर्दैछौँ, कुनै पनि कुरालाई रिलिजियस स्पिरिटमा हामीले फलो गर्दैछौँ भने त्यो चाहिँ हामीले गर्न एकदमै मिल्दैन। हामीलाई थाहा थिएन होला, तर त्यसलाई हामीले बदल्न जरुरी छ। पहिलो कोरिन्थी 4:20 भनेको छ, किनभने परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा छ। यसो परमेश्वरको राज्य चाहिँ कुरामा छैन तर शक्तिमा छ। सो परमेश्वरको राज्य कुरामा छैन। सो हामीले कुरा मात्रै गरेर या कुनै पनि सेरिमोनियल कुरा गरेर चाहिँ परमेश्वरको राज्यलाई देख्दैनौँ। अनि अर्को ठाउँमा के भनेको छ, परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा होइन। सो परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा नभएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ कहाँ लेखेको छ भन्दाखेरि चाहिँ रोमीको किताब 14:17 लेखेको छ, किनभने परमेश्वरको राज्य खान र पिउनमा होइन तर पवित्र आत्मामा, धार्मिकतामा, शान्ति र आनन्दमा हो। सो कतिजनाले चाहिँ कहाँ मिस्टेक गरेका छन्, कहाँ गर्छन् भन्दाखेरि चाहिँ अब त्यसलाई सेरिमोनियल बनाइदिन्छ। त्यो दिन कुन चाहिँ फ्रुट खाने, त्यो दिन कुन चाहिँ फ्रुट नखाने, त्यो दिन खाने या नखाने, त्यो कुरालाई त्यसरी गर्दाखेरि चाहिँ त्यसले चाहिँ कन्फ्युजन ल्याउँछ। सो हामीले त्यो कुरा चाहिँ गर्न हुँदैन। सो नबुझ्दाखेरि हामीले गर्छौँ त्यो कुरालाई, तर त्यसलाई हामीले सुधार्न आवश्यक छ। बाइबलले भनेको छ सुधार नै जीवनको मार्ग हो, होइन भने चाहिँ फेरि हामी के गर्छौँ, त्यति कुरामै लिएर हामी झगडा परिरहन्छौँ। सो त्यो एपोइन्टेड टाइम चाहिँ किन, त्यो चाड चाहिँ किन सिकाउनु जरुरी छ भन्दाखेरि चाहिँ त्यो चाडले चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको समयलाई देखाउँछ। उत्पत्तिको किताब 18:14 उत्पत्तिको किताब 18:14 हामी त्यहाँ परमेश्वरको बातचित हामी त्यहाँ हेर्छौँ। अब्राहमसँगको बातचितलाई हामी देख्छौँ, हेर्छौँ। सो तपाईँ सबैजनाले मसँग खोल्नुहोस् उत्पत्तिको किताब 18:4, त्यसलाई पनि हामी हेर्छौँ। सो 18:4 के भनेको छ, यसरी लेखेको छ। ओके, उत्पत्तिको किताब 18:4 भनेको छ, सरी 14 रहेछ, 4 भनी पठाएछु, मलाई क्षमा गर्नुहोस्। त्यहाँ के भनेको छ, परमप्रभुको निम्ति के कुनै कुरा औधी कठिन छ र? वसन्त ऋतुमा तोकिएको समयमा म त कहाँ फर्किआउनेछु र साराको एउटा छोरो भएको हुनेछ। सो परमेश्वरले अब्राहमसँग बात मार्नु हुँदैछ अनि प्रभुले भन्नुभयो, इज एनिथिङ टु हार्ड फर द लर्ड एट द एपोइन्टेड टाइम। तोकिएको समय अथवा मोएड हो, त्यहाँ पनि फेरि तपाईँले हिब्रू बाइबलमा गएर हेर्नु भने त्यसलाई मोएड भनेको छ। एट द एपोइन्टेड टाइम आई विल रिटर्न टु यु about this time next year and Sarah shall have a son. So जुन चाहिँ इजाक जन्मेको थियो, इजाकको जन्म चाहिँ मोएडमा भएको थियो। इट वाज एन एपोइन्टेड टाइम। सो हामीले मोएड भनेको चाहिँ के, अघि हामीले हेर्यौँ परमेश्वरसँगको भेटघाट हो। सो मोएड अथवा त्यो ऋतु भनेको चाहिँ के हो, परमेश्वरले नियुक्त गर्नुभएको स्थान, नियुक्त गर्नुभएको समय, परमेश्वरको भेटघाट अथवा त्यो पवित्र ऋतु ठहराएको चाड, नियुक्त ऋतु, नियुक्त चिन्ह अथवा नियुक्त संकेत अथवा भेट हुने पाल। सो प्रभुले के भन्नुभयो, प्रभुले अब्राहमलाई भन्नुभयो, म चाहिँ तँसँग के गर्छु, यही वर्ष तोकिएको समयमा, अपोइन्टेड टाइम। सो तपाईँले बाइबल हबमा या तपाईँले बाइबल गेटवेमा जानुहोस्, स्ट्रङ बाइबलमा हेर्नुहोस्, त्यो अपोइन्टेड टाइमलाई के भनेको रहेछ त्यहाँ तपाईँले फेरि देख्नुहुन्छ, त्यहाँ फेरि मोएड नै भनेको छ। सो परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नुभएको थियो। सो प्रभुले त्यो प्रतिज्ञालाई फुलफिल गर्नको लागि परमेश्वरले एउटा अपोइन्टेड टाइम राख्नु भएको छ। बाइबलले के भनेको छ, परमेश्वरले सबै कुरालाई आफ्नो समयमा के बनाउनुहुन्छ, सुन्दर बनाउनुहुन्छ। त्यो भनेको चाहिँ के हो, परमेश्वरको अपोइन्टेड टाइममा। अनि उपदेशक 3:1 भन्छ, फर एभ्रिथिङ देयर इज सिजन एन्ड टाइम फर एभ्री म्याटर अन्डर द हेभन भनेको छ। सो सबै कुराको लागि समय छ, आकाश पनि सबै कार्यकलापको बेला छ। देयर इज अ टाइम, अनि त्यो टाइम चाहिँ के हो, द्याट इज एन अपोइन्टेड टाइम। सो परमेश्वरले नियुक्त गर्नुभएको समयभन्दा अगाडि पछाडि परमेश्वर अलिकति पनि सर्नुहुन्न। तर हामीले त्यो समयलाई जानेनौँ भने चाहिँ हामी कसरी परमेश्वरसँग भेटघाट गर्न सक्छौँ त। सो त्यो समय चाहिँ परमेश्वरले अब्राहमलाई भन्नुभयो, तँसँग चाहिँ म तोकिएकै समयमा फर्की आउनेछु। नेपालको बाइबलमा पढ्दैछु, परमप्रभुको निम्ति कुनै कुरा कठिन छ र? आउँदो साल तोकिएकै समयमा म त कहाँ फर्किआउनेछु र साराको एकजना छोरा हुनेछ।
सो यहाँ त्यसरी लेखेको छ परमेश्वरको वचनमा। सो तोकिएको समयमा आउँछु अनि साराको एकजना छोरा हुन्छ। अनि त्यो कुरालाई फेरि हामी प्रेरितको किताब 2 अध्यायको 23 पदमा है 23 पदमा चाहिँ के भन्छ भने परमेश्वरको एउटा डेफिनेट प्लान छ। परमेश्वरको एउटा नियुक्त परमेश्वरले ठहराउनु भएको एउटा के छ निश्चित योजना छ अनि परमेश्वरको पूर्व ज्ञान अनुसार। सो प्रभु यीशु ख्रीष्ट आउनु हुँदाखेरि र प्रभु यीशु ख्रीष्ट पक्राउ पर्नु, यीशु ख्रीष्ट क्रुसमा चढाइनु त्यो सबै के थियो, त्यो अपोइन्टेड टाइममा थियो। सो तपाईँले हेर्नु भने बिब्लिकल फिस्ट जुन चाहिँ छ त्यही फिस्टको समयमा यीशु ख्रीष्ट क्रुसमा चढाएको छ। सो निस्तार 4 को दिन प्रभु यीशु ख्रीष्ट क्रुसमा चढाइनु भएको थियो। अनि फेरि अखमिलो रोटीको 4 को दिन प्रभु यीशु ख्रीष्ट गाडिनु भएको थियो। अनि पहिलौटे फलको 4 को दिन यीशु ख्रीष्ट पुनरुत्थान हुनु भएको थियो। अनि फेरि पवित्र आत्मा कुन दिन आउनुभयो, पेन्टिकोस्टको दिनमा आउनुभयो। सो अलरेडी हामीले त्यो चाडहरूलाई त फलो गरि नै रहेको छौँ। गुड फ्राइडे भन्छौँ हाम्रो भाषामा, गुड फ्राइडे भन्छौँ। त्यहाँदेखि सैटरडेलाई चाहिँ अब हामीले स्किप गर्छौँ नर्मली, तर त्यो चाहिँ के हो, त्यो चाहिँ सैटरडे चाहिँ एउटा सब्बात हो अथवा त्यो दिन चाहिँ के हो, त्यो प्रभु यीशु ख्रीष्ट गाडिनु भएको थियो। सो के भयो, पुरानो खमीर गाडियो। अनि फेरि अब प्रभु यीशु ख्रीष्ट हप्ताको पहिलो दिन प्रभु बौरी उठ्नुभयो, त्यो चाहिँ के थियो, फर्स्ट फ्रुट थियो, पहिलौटे। सो हामी के भन्छौँ त्यसलाई, हामी रेजरेक्सन सन्डे भन्छौँ, तर वास्तवमा त्यो फिस्टको क्यालेन्डर अनुसार चाहिँ के हो, त्यो चाहिँ पुनरुत्थान अथवा त्यो चाहिँ पहिलौटे फलको चाड हो। अनि के भयो, पवित्र आत्मा जब आउनुभयो पेन्टिकोस्टको दिन, त्यो चाहिँ के थियो, साताहरूको चाड थियो। सो हामीले यसलाई हेऱ्यो भने विवाद त कहीँ पनि छैन, किनभने अलरेडी यो कुरालाई हामीले प्रतिपालन गरिरहेका छौँ। तर प्रब्लम चाहिँ के हो भने, प्रब्लम चाहिँ त्यहाँभित्र रिलिजन पसेको छ। सो यो फिस्टलाई पनि हामीले बुझेनौँ भने के गर्छौँ, हामी पनि फेरि त्यही चिजहरूलाई मात्रै गर्छौँ। हामी इजरायलीहरूले जसरी उनीहरूले त्यो सेरिमोनियल ललाई अझैसम्म पनि फलो गरिरहेको छ, त्यसरी नै हामी सेरिमोनियल ललाई मात्रै फलो गरिरहेको हुन्छ। सो यो मिस्टेक चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन। हामी पछाडि आउने जेनेरेसनलाई पनि हामीले यो कुरा चाहिँ एकदमै ठोकेर भन्नुपर्छ कि परमेश्वरको जुन व्यवस्था छ त्यो चाहिँ आत्मिक हो। सो त्यो व्यवस्थालाई चाहिँ हामीले आत्मिक रूपमा पालन गर्नुपर्छ। रोमीको किताब 2:7 अध्यायको 14ले भन्छ व्यवस्था चाहिँ आत्मिक हो भन्ने कुरालाई। सो यहाँ भन्दैछ परमेश्वरले जे पनि गर्नुहुन्छ, प्रभु यीशु ख्रीष्ट क्रुसमा टाँगिनु भएको पनि प्रेरितको किताब 2 अध्यायको 23 पद अनुसार चाहिँ के भयो, प्रभु यीशु ख्रीष्ट क्रुसमा टाँगिनु भएको पनि परमेश्वरको निश्चित योजना र पूर्व ज्ञान अनुसार। सो जे पनि हुन्छ संसारमा परमेश्वरको जुन योजना छ त्यो चाहिँ जहिले पनि एउटा निश्चित योजना र समयभित्र राखिएको छ। सो जुन मान्छेले त्यो समयलाई बुझ्छ, परमेश्वरको समयलाई बुझ्छ अनि त्यो अनुसार काम गर्छ, त्यो मान्छेले परमेश्वरको योजनालाई आफ्नो जीवनमा पुरा गर्न सक्छ। सो प्रभुले एउटा क्यालेन्डर दिनुभयो, परमेश्वरले एउटा टाइम दिनुभयो अनि भन्नुभयो निश्चित समयमा म तिमीसँग भेट्न आउँछु। प्रभुले अब्राहमलाई के भन्नुभयो, ठहराएको समयमा निश्चित डेफिनेट टाइममा म तिमी कहाँ आउँछु। अनि त्यो डेफिनेट टाइममा चाहिँ के हुन्छ भने तिम्रो छोरा जन्मेको हुन्छ। सो के भयो, परमेश्वरको एउटा डेफिनेट टाइम, परमेश्वरको अपोइन्टेड टाइममा चाहिँ त्यो मरिसकेको गर्व पनि के भयो, अचानक जिउँदो भयो। किनभने परमेश्वरले नभएको कुरालाई पनि बोलाउनु हुन्छ, तर प्रभुको एउटा डेफिनेट काम गर्ने एउटा समय छ। अनि जब हामीले त्यो समयलाई बुझ्छौँ भने चाहिँ हामी के हुन्छौँ, हामी बुद्धिमान अनि हामी विश्वासयोग्य दास बनिन्छौँ। मत्तीको किताब 24 अध्यायको 45 देखि लिएर 47 पदमा प्रभुले भन्नुभएको छ, विश्वासी र बुद्धिमान नोकर को हो, जसलाई त्यसको मालिकले आफ्नो परिवारका चाकरहरूलाई ठीक समयमा खान दियोस् भनी खटाएको हुन्छ। सो इङ्ग्लिसमा लेखेको छ, who then is faithful and wise servant whom his master has set over his household to give them their food at the proper time। त्यो जुन चाहिँ टाइम भन्ने शब्दलाई प्रयोग गरेको छ, फेरि त्यसलाई काइरोस भनेको छ। अब काइरोस भनेको फेरि के हो, मोएड हो। मोएड भनेको के हो, पवित्र चाड हो, पवित्र ऋतु हो। सो त्यो ऋतुमा बुद्धिमान दास चाहिँ को अरे भन्दाखेरि चाहिँ जसले चाहिँ त्यो मोएडलाई बुझ्छ, जसले चाहिँ त्यो ठिक ऋतुमा ठिक काम गर्छ। अनि के गर्छ, त्यो नोकर धन्य हो जसलाई मालिक आउँदा
त्यसै गरिरहेको भेटाउनेछ। सो के भन्दैछ, त्यो नोकर चाहिँ धन्यको हो जब मालिक फर्केर आउँछ उसले त्यो ऋतुभित्र काम गर्दै गरेको भेटाउँछ। सो हामीले यदि ऋतुलाई बुझ्यौँ भने चाहिँ हामी धन्यको हुन्छौँ अनि हामीले त्यो ऋतु अनुसार हामीले काम गर्न सक्छौँ। सो परमेश्वरले यो ऋतुमा के गर्न चाहनुहुन्छ, यो ऋतु चाहिँ कुन चाहिँ ऋतु हो, यो घडी कुन चाहिँ घडी हो, त्यो कुरालाई हामीले यदि बुझ्न सक्यो भने के हुन्छ, हामीले त्यही अनुसारले हामीले काम गर्छौँ। एउटा सरल उदाहरण तपाईँलाई दिनु भने तपाईँले मकैको बिउ छर्ने बेलामा मकै तपाईँले छर्नुभयो भने त्यो ऋतु सिजन र तपाईँको बारीको तालमेल मिल्दाखेरि के हुन्छ, त्यो बारीमा मकै फल्छ। तर तपाईँले आउट अफ सिजनदेखि बाहिर तपाईँले छर्नु भने चाहिँ के हुन्छ, उम्रिनु त उम्रिन्छ, त्यसमा सायद फल पनि लाग्न सक्छ, फसल पनि, तर त्यसमा कुनै पनि रस हुँदैन या त्यसले राम्रोसँगले खाने योग्य के हुँदैन। किनभने ऋतुदेखि तपाईँले बाहिर काम गर्नुभयो। सो परमेश्वरले जब संसारलाई सृष्टि गर्नुभयो, संसारलाई परमेश्वरले राखिदिनु भएको नियम पनि के थियो, प्रभुले ऋतु दिनुभयो, 4वटा सिजन दिनुभयो। सो त्यो 4वटा सिजनमा के भयो, 4 किसिमको विभिन्न कुराहरू हुन्छ। सो तपाईँले गरम महिनामा रोप्ने कुरा सिजन चाहिँ तपाईँले ठन्डा महिनामा रोप्ने कोसिस गर्नु भने कसै गर्यो भने उम्रिँदैन। आज किन हामी फस्टाउँदैनौँ, किन हामी ग्रो गर्न सक्दैनौँ, किन हामी स्पिरिचुअली ग्रो गर्न सक्दैनौँ भन्दाखेरि चाहिँ किनभने हामीले परमेश्वरको ऋतुलाई बुझेका हुँदैनौँ। सो हामीले ऋतुमा गर्नुपर्ने कुरा चाहिँ हामीले गर्दैनौँ अनि हामीले त्यसलाई चाहिँ अर्को समयमा गर्दाखेरि त्यो कहिले पनि फलवन्त हुँदैन। त्यस कारणले गर्दाखेरि जब हामीले परमेश्वरको ऋतुलाई बुझ्छौँ, जब हामीले परमेश्वरको टाइमिङलाई बुझ्छौँ, जब हामीले परमेश्वरले काम गर्नुहुने परमेश्वरको मोएडलाई बुझ्छौँ, त्यति बेला चाहिँ के भयो, जब अब्राहमलाई पनि प्रभुले फाइनली भन्नुभयो, हेर मेरो लागि केही कुरा पनि कठिन छैन, म जे पनि गर्न सक्छु, तर मेरो गर्ने चाहिँ के छ, एउटा डेफिनेट टाइम छ, मेरो गर्ने एउटा निश्चित समय छ। सो म के गर्छु, एट द एपोइन्टेड टाइम, नियुक्त भएको समयमा चाहिँ म के आउँछु, तिमी कहाँ फर्किआउँछु, अपोइन्टेड टाइममा गर्छु म। मेरो लागि कुनै परमेश्वरको लागि केही कुरा पनि कठिन छैन। प्रभुले जे पनि गर्नुहुन्छ, तर परमेश्वरले गर्नुहुने काम चाहिँ योजनाबद्ध छ, हामीले याद राखौँ। त्यो चाहिँ नि परमेश्वरले प्लान गर्नुभएको छ, परमेश्वरले सबै कुराको नियम बनाइदिनु भएको छ। हामी गुरुत्व आकर्षणमा छौँ, अहिले ल अफ ग्राभिटीमा हामी छौँ। ल अफ ग्राभिटीले के भन्छ, जे कुरा झार्यो भने पृथ्वीको केन्द्रमा झर्छ। सो हामी के छौँ, हामी उभिन सक्छौँ, हामी हिँड्न सक्छौँ पृथ्वीमा। किनभने एउटा नियम सक्रिय छ, त्यो नियमको नाम गुरुत्व आकर्षण हो। यदि गुरुत्व आकर्षण भन्ने नियम चाहिँ हट्यो भने संसारमा भएको हाम्रो घर, बिल्डिङ, रुखपात सबै उक्किन्छ, अचानक उक्किएर सबै उड्न थाल्छ। त्यसले के ल्याउँछ, कम्प्लिट कियोस ल्याउँछ। त्यसले एकदमै सबै कुरालाई के गर्छ, त्यसले भत्ताबुङ्गै बनाइदिन्छ। सो परमेश्वरले के गर्नुभयो, जब पनि प्रभुले एउटा कुरालाई सृष्टि गर्नुभयो, प्रभुले भन्नुभयो सृष्टि गर्ने बित्तिकै यो चाहिँ संसार रहिन्जेलसम्म, जब परमेश्वरले वनस्पति लाउनु भयो अनि वनस्पति लाउँदै गर्दाखेरि प्रभुले के भन्नुभयो, यो पृथ्वी रहन्जेलसम्म छर्ने समय, ऋतु, त्यहाँ एउटा टाइम देख्छ, सिजन हुन्छ, छर्ने समय हुन्छ, बिउको समय हुन्छ, कटनीको समय हुन्छ, संसार रहन्जेलसम्म भनिकन प्रभुले के गर्नुभयो, त्यो ललाई इस्टाब्लिस गरिदिनु भयो। समुद्रलाई भन्नुभयो अब यहाँदेखि त नागेर आउन सक्दैनस्। बाइबलमा अयुबको किताबमा लेखेको छ, परमेश्वरले सबै पानीहरूलाई बादलभित्र थुनेर राख्नु भएको छ, तर भए पनि त्यो गरुङ भएर झर्दैन। परमेश्वरले के गर्नुभएको छ, एउटा सिजनको लागि त्यसलाई राख्नु भएको छ। सो त्यो सिजन चाहिँ हामीले बुझ्न जरुरी छ। सो बाइबलले भन्दैछ बुद्धिमान दास चाहिँ त्यो हो। किन चाड भन्दाखेरि चाहिँ किनभने जब हामीले यो चाडलाई बुझ्छौँ त्यति बेला हामीले परमेश्वरको ऋतुलाई बुझ्छौँ, परमेश्वरको समयलाई बुझ्छौँ अनि परमेश्वरको समयलाई बुझ्ने बित्तिकै के हुन्छ, हामी वाइज हुन्छौँ अनि हामीले के गर्नुपर्ने हामीले जान्दछौँ, हामीले के गर्नुपर्ने अनि हामी त्यो बाटोमा हामी हिँड्न सक्छौँ, त्यो बाटोमा हामी अगाडि बढ्न सक्छौँ। अनि प्रभुले भन्नुभयो धन्य हो त्यो नोकर धन्य हो जसलाई मालिक आउँदा त्यसै गरिरहेको भेटाउँछ। के गरिरहेको भेटाउँछ भन्नुहोस् त, उसले चाहिँ ठिक समयमा ठिक भोजन दिनेछ। ही नोज द टाइम, त्यो टाइम अनुसार काम गरिरहेको मालिकले भेटाउँछ है। अनि प्रभुले भन्नुभयो साँच्चै म तिमीहरूलाई भन्दछु मालिकले त्यसलाई आफ्नो सारा सम्पत्तिमाथि जिम्मेवार नियुक्त गर्नेछ। सो जब एउटा मान्छेले परमेश्वरको ऋतुलाई बुझ्छ, परमेश्वरको टाइमिङलाई बुझ्छ, एपोइन्टेड टाइमलाई बुझ्छ,
त्यो दासलाई चाहिँ प्रभुले भन्नुहुँदो रहेछ तिमी चाहिँ धन्यको हो, किनभने तिमी के गर्दैछौ, तिमीले तिमीलाई दिएको कामलाई तिमीले सही ऋतुमा सही ढङ्गले तिमीले मेरो घरानाको लागि गर्यो। तर त्यो त्यतिमै सकिँदैन रहेछ। बाइबलले भन्दैछ आफ्नो सारा सम्पत्तिमाथि परमेश्वरले के गर्नुहुन्छ, त्यसलाई नियुक्त गर्नुहुन्छ। सो यो कुरा प्रभु यीशु ख्रीष्टले उखानमा भन्नुभएको। अनि भजन सङ्ग्रह 78 को 1 अनि 1 र 2 मा के भन्छ, हे मेरा प्रजा मेरो शिक्षातिर कान लगाऊ र मेरो मुखको वचनमाथि ध्यान देऊ। मेरो मुख दृष्टान्तमा खोल्नेछु, प्राचीनका भेदका कुराहरू सुनाउनेछु। सो यो चाहिँ नि प्रभु यीशु ख्रीष्टले मत्तीको किताब 24 अध्यायमा प्रभुले प्राचीनको भेदको कुरालाई सिकाउनु हुँदैछ। सो यो घरानालाई भोजन दिनु भनेको चाहिँ के हो, त्यो एउटा टाइमिङ हो, त्यो चाहिँ एउटा सिजन हो। सो बाइबलले के भन्दैछ, परमेश्वरले सबै कुराको निम्ति आकाशको मुनि के राख्नु भएको छ, एउटा काम गर्ने समय राख्नु भएको छ। अनि फेरि त्यसकै 11 अनि 12 पदमा गएर उपदेश 3 को 11-12 मा हामीले गएर पढ्यो भने त्यहाँ के भेटाउँछौँ, आफ्नो समयमा उहाँले सबै कुरा सुन्दर बनाउनुहुन्छ। ही मेक्स एभ्रिथिङ ब्युटिफुल इन हिज टाइम। अब्राहमको जीवन कस्तो भएको थियो, अब्राहमको पनि उसको शरीर पनि मुर्दा शरीर भएको थियो भनेको छ बाइबलमा, मुर्दा शरीर भइसकेको थियो उसको। रोमीको किताब 4 अध्यायको 20 पदमा भनेको छ है, उसको शरीर मुर्दा शरीर भइसकेको थियो उसको। अनि यो साराको गर्भ पनि एउटा बाँझो चिहान भइसकेको थियो। तरै भए तापनि के गर्यो, परमेश्वरको समयमा परमेश्वरले के गर्नुभयो, सुन्दर बनाउनु भयो। किन, परमेश्वरले अब्राहमलाई भन्नुभयो अपोइन्टेड टाइममा म आउँछु, नियुक्त भएको समयमा आउँछु। सो हामीले पनि त्यो अपोइन्टेड टाइम, यदि हामीले त्यो टाइमलाई बुझ्नु हो भने चाहिँ हामीले फिस्टलाई बुझ्न जरुरी छ, यो चाडलाई बुझ्न जरुरी छ। होइन भने चाहिँ हामी के गर्छौँ, यो कुरालाई नबुझेको कारणले गर्दाखेरि हामी धेरै पछाडिएका हुन्छौँ। हामी पछाडिएका हुन्छौँ अनि हामी के गर्छौँ, हामी परमेश्वरलाई सोध्छौँ प्रभु मेरो जीवनमा किन आशिष नआएको, मेरो जीवनमा किन रोक्नु भएको। आज तपाईँले यो वचनलाई सुन्दै हुनुहुन्छ भने म तपाईँलाई के भन्न चाहन्छु, तपाईँ पर्खिनुहोस् प्रभुको समयलाई। प्रभुको वचनमा लेखेको छ, परमेश्वरको समयको क्यालेन्डर दिएको छ, परमेश्वरको क्यालेन्डरलाई हेर्नुहोस् अनि कुन ऋतुमा परमेश्वरले के गर्नु हुँदो रहेछ। यदि हामी त्यसलाई बुझ्यौँ भने के हुन्छ, हामी त्यही अनुसार हामी अगाडि बढ्न सक्छौँ। बाइबलमा के भनेको छ भने दाउदको सेनामा इसाकारका छोराहरू थिए अनि बाइबलले भनेको छ इसाकारका छोराहरूले कुन बाटोमा हिँड्नु पर्ने हो सो तिनीहरूले जान्दथे। सो इसाकारका छोराहरूले चाहिँ उनीहरू कुन बाटोमा हिँड्न पर्ने त्यो जान्दथे। अनि त्यस कारणले गर्दाखेरि उनीहरूले के गर्न सक्थ्यो, सधैँ नै उनीहरू विजय हुन्थ्यो। किन, दे अन्डरस्टुड द टाइम्स। बाइबलमा त्यसो भनेर लेखेको छ, उनीहरूले समयलाई जान्दथ्यो, उनीहरूले कुन बाटोमा हिँड्नु पर्ने हो उनीहरूले जान्दथ्यो। सो जब पनि हामी जान्दछौँ कसरी गर्नुपर्ने, कुन बाटोमा हिँड्न पर्ने, त्यसले चाहिँ सधैँ हाम्रो जीवनमा के लिएर आउँछ, सफलता लिएर आउँछ। अनि परमेश्वरको इच्छा छ हाम्रो जीवनमा हामी सफल हुनुपर्छ। तर त्यो सफलता चाहिँ अनन्तताको निम्ति हामी सफल हुन आवश्यक छ। सो परमेश्वरको वचनले आज हामीलाई के सिकाउँदैछ भने पुजारीको 4वटा कर्तव्य मैले बताएँ अनि विशेष गरिकन चौथो कर्तव्यमा मैले आज फोकस गरिकन सिकाएँ। यहाँ भनेको छ तिनीहरूले चौथोमा के भने इजकेल 44 को 24 पदमा भनेको छ, त्यहाँ भनेको छ तिनीहरूले मेरा नियमहरू, मेरा तोकिएका सबै चाडहरूका विधिहरू पालन गर्न पर्छ। सो एज अ प्रिस्ट, एउटा पुजारी भइकन पहिलो पत्रुस 2 अध्यायको 9 पद अनुसार तपाईँ र म चाहिँ पुजारी मात्रै होइन हौ, हामी राजकीय पुजारी हौ। सो राजकीय पुजारी भएपछि चाहिँ हामीले त्यो टाइमिङलाई अनि सिजनलाई हामी दुईटालाई बुझ्छौँ, सिजन ऋतुलाई पनि बुझ्छौँ अनि हामी के बुझ्छौँ, समयलाई पनि बुझ्छौँ। सो हामी त्यसलाई के बुझ्छौँ, त्यसले चाहिँ के देखाउँदैछ, अपोइन्टेड टाइम, नियुक्त भएको समय हो। सो हामीले चाहिँ चाड भन्ने शब्दलाई चलाउँछ, बाइबलमा त्यसरी नै लेखेको छ चाड भनेर, तर वास्तवमा चाहिँ त्यो के हो, नियुक्त भएको समय हो। जसरी यहाँ भनेको छ अब्राहमलाई भन्यो तोकिएकै समयमा म आउनेछु। सो म विश्वास गर्छु अहिलेसम्म तपाईँले 2वटा एपिसोड हेर्नुभयो, यसले तपाईँलाई अलिकति एउटा आउटलाइन दिँदैछ। सो नेक्स्ट एपिसोडमा म तपाईँलाई यसको अझै डिटेल्सहरू बताउन गइरहेको छु। सो म तपाईँलाई के भन्छु, तपाईँ ट्युन्ड भएर बस्नुहोस् है, तपाईँले यो कुरालाई सुन्दै गर्नुहोस्। अनि यो स्लाइड्सहरू तपाईँले हामीलाई माग्नुहुन्छ, हामी तपाईँलाई यो स्लाइड छ, आज मैले तपाईँलाई फर्स्ट स्लाइड र सेकेन्ड स्लाइड मैले तपाईँलाई एक्सप्लेन गरेको छु, तपाईँले माग्नुहुन्छ हामी तपाईँलाई इमेल गरिदिनेछौँ। सो हामी नेक्स्ट टाइम फेरि पनि यो टिचिङको साथ तपाईँलाई भेट्नेछौँ। म तपाईँलाई भन्न चाहन्छु तपाईँले सेयर गर्नुहोस्, जति सक्दो तपाईँको फ्यामिलीज, तपाईँको चर्चेसहरूमा साथीभाइहरूलाई सेयर गर्नुहोस्, सो द्याट उनीहरूले सुन्नुहोस् अनि उनीहरूले जान्नुहोस् अनि उनीहरू सत्यले हरेकलाई स्वतन्त्र गराएको होस्। तबसम्मलाई परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। सबैजनालाई जय मसीह।